नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। नागरिकता विधेयक राष्ट्रपति विद्यादेवी भण्डारीले संसदमा फिर्ता पठाइदिइसकेपछि राजनीतिक रूपमा विभाजन देखिएको छ। विभिन्न किसिमका प्रतिक्रिया सार्वजनिक भएका छन्। सत्तारूढ दलहरू फेरि नागरिकता विधेयक पुनः राष्ट्रपतिका पठाउने भनेर निर्णय गर्न पुगेका छन् भने प्रमुख प्रतिपक्षले जबरजस्त नगर्न सुझाव दिएको छ। नागरिकता विधेयकमाथि देखिएको राजनीतिले सबैजनामा आशंका उत्पन्न भएको छ। नागरिकता राजनीतिको एउटा एजेन्डा बन्न खोजेको र बनाउन खोजिएको भनेर मानिसहरूले संशय व्यक्त गर्न थालेका छन्। त्यसकारण भूगोल र नागरिकता राष्ट्रियताका दुई पहिचान हो। त्यसकारण यसलाई समान दृष्टिकोणले व्याख्या र विश्लेषण गर्नुपर्छ र राज्य र मुलुकको नेतृत्व गर्नेहरूले त्यसै अनुसार चिन्ता व्यक्त गर्नुपर्छ र गम्भीरताका साथ लिनुपर्छ भनेर विज्ञले सुझाव दिएका छन्। सँगै मङ्सिर चारको सङ्ग्रह प्रदेशको निर्वाचनको चर्चा पनि निकै छ, किनकि राजनीतिक दलहरू निर्वाचनको माहौल आफू अनुकूल पार्नको लागि जिल्ला दौडा र आफ्ना पार्टीहरूको बैठकहरूमा व्यस्त हुन थालेका छन्। सत्तारूढ दल त कार्यदल नै बनाएर यतिखेर शिर सङ्ख्या बाँडफाँडको लागि व्यस्त देखिएको छ भने प्रमुख प्रतिपक्ष पनि विभिन्न साना दलहरूसँग छलफलमा देखिएको छ। त्यसकारण गठबन्धनले कसरी यो शिर सङ्ख्याको सकसलाई जुन देखिएको छ त्यसलाई समाधान गर्न सक्छ भन्ने किसिमका पनि गठबन्धनभित्र नै त्यो किसिमको आशंका देखिएको छ भने समसामयिक राजनीतिक घटनाक्रमलाई पनि केन्द्रमा राखेर आज म छलफल गर्दैछु। आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता सांसद गजेन्द्र बहादुर महत। यहाँलाई स्वागत छ। यहाँलाई नमस्कार। आराम हुनुहुन्छ? आराम छ। अब तपाईँ संसदमा अलि स्पष्ट बोल्ने वक्ता, आफ्नो मनमा लागेको कहिलेकाहीँ पार्टीभन्दा पनि माथि उठेर तपाईँले आफ्नो अभिव्यक्त गरिरहनु भएको हुन्छ। राष्ट्रपतिले विभिन्न चिन्ता व्यक्त गरेर 15 सन्देशसहित जुन प्रमाणीकरणको लागि पठाएको नागरिकता सम्बन्धी विधेयक फेरि संसदमा पठाइदिनु भयो, तपाईँलाई कस्तो लागिरहेछ? म छलफलबाट प्रारम्भ गर्छु। अब यो राष्ट्रपतिले भन्दा पनि अब यो एमालेको इन्ट्रेस्टमा यो फिर्ता आएको महसुस हामीले गरिरहेको छौँ, मैले पनि गरिरहेको छु। यतातत्र सबैतिर बुझ्दा यो राष्ट्रपतिले अब यो गर्नै नहुने काम उहाँले गर्नुभएको छ। यही विधेयक अध्यादेशमा उहाँले त्यसलाई सदर गरिसक्नु भएको थियो भन्दा अगाडि, होइन? तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा अध्यादेश, जो नागरिकता सम्बन्धी अध्यादेश राष्ट्रपतिले मसी सुक नपाउँदै प्रमाणीकरण गर्नुभयो। त्यसो हुँदैन, अध्यादेश के भन्छ भने अध्यादेशमा पनि अब राष्ट्रपतिले गर्न मिल्दैन। अर्को कुरा के भने अब दुइटै सदनले पास गरेर पठाइसकेपछि सरकारले त्यसलाई मतलब स्वीकार गरेर पठाइसकेपछि सरकार र सदन, त्यति बेला त के हुन्छ भने अध्यादेश आउँदा त खालि सरकार मात्रै हुन्छ नि, अहिले त सरकार प्लस संसद जनप्रतिनिधिहरूको एउटा संस्था र सरकार दुइटैले यसलाई राष्ट्रपति कहाँ पठाइसकेपछि उहाँले त्यो गर्न हुन्थेन। यो खालि यहाँले भने जस्तै यो के भने चुनाव नजिकै आउँदैछ, उहाँहरू अलिकति के भने बाहिर देखिँदा आडम्बर जो छ नि देखावटी राष्ट्रवादी देखिनलाई, अब उहाँको पुरानो पार्टी पनि अब अहिलेको पार्टीभन्दा पनि हुन्छ राष्ट्रपतिको अहिले नेकपा एमाले चाहिँ राष्ट्रपति विद्यादेवी भण्डारीको अहिलेको पार्टी, उहाँ त त्यस बेलाको पार्टीको उपाध्यक्ष हुने, उहाँले सबै पार्टीको सदस्यता खारेज गरेर छोडेर म सार्वजनिक रूपमा सार्वजनिक पदमा पुग्नु भएको हो नि त, त्यसरी आक्षेप पनि लगाउनु भएन नि त। खालि के भने खालि औपचारिक ढङ्गले राष्ट्रपति पद खानलाई त्यसो गरिआएको थियो उहाँले। त्यो खालि अहिले के हुन्छ भने उहाँ एमालेकै उहाँ कार्यकर्ता हो, एमालेकै नेता हो। त्यसमै नन्द किशोर पुन पासङ तपाईँको पार्टीबाट उपराष्ट्रपति हुनुहुन्छ, उहाँ पनि अहिले पनि पार्टीकै हो त? उहाँको
उहाँ भूमिकामा भएको भए उहाँको पनि अब धेरै कुरा छलङ्गो देखिन्थ्यो होला हैन उहाँ अब राष्ट्रपति जस्तो भूमिकामा हुनुहुन्न नि त्यसो भएले उहाँको हेर्न बाँकी नै छ है उहाँ सायद राष्ट्रपति भएको भए पनि अब यही ढङ्गको भूमिका निभाउनु हुन्थ्यो अथवा पर्दा अहिले तपाईँ र विद्यादेवी भण्डारीलाई केपी शर्मा ओलीबाट परिचालित अब यदि नन्द किशोर पुन पासन पनि राष्ट्रपति भएको भए पुष्प कमलदार प्रचण्ड खुमलटारबाट परिचालित भन्न सक्ने अवस्था आउन सक्थ्यो नि त हुन सक्थ्यो तर अहिले त उहाँ त्यो कुरा गर्नु भित्रै छ नि उहाँ कार्यकारी एउटा राष्ट्रपति भित्रकै के एउटा भूमिका छ नि एउटा मतलब एउटा जो भूमिका राष्ट्रपतिलाई छ त्यो भूमिका त राष्ट्रपतिलाई छैन सायद त्यो राष्ट्रपति उहाँ हुनुहुन्थ्यो भने त्यो छलङ्ग हुन्थ्यो होला हुन्थ्यो होइन अब तर अहिले उहाँ छलङ्ग देखिया छैन नि जसरी राष्ट्रपति विद्या भण्डारी छलङ्ग देखिनु भएको छ प्रष्ट पर्दा बाहिर देखिनु भएको छ अब नन्दकिशोर पर्दाभित्र हुनुहुन्छ त्यसो भए अहिले नै उहाँमाथि प्रश्नचिन्ह उठाउने ठाउँ त छैन नन्दकिशोर पुनमाथि सायद उहाँ राष्ट्रपति भएको भए प्रश्नचिन्ह उठाउने ठाउँ हुन्थ्यो होला तर म छु जुन राष्ट्रपतिले चिन्ताका साथ 15 सन्देश दिएर नागरिकता सम्बन्धी विधेयक संसदमा फिर्ता पठाइदिनु भएको छ त्यसभित्र रहेका ती अलिक चिन्ता व्यक्त गरेका विषय प्रसङ्गहरू त सान्दर्भिक छन् नि फेरि नै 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 के नागरिकतामा राजनीति जस्तो देखियो के म जो हरेक कुरामा के हुन्छ भने केही त अब त्यसको दुईवटा पाटा त हुन्छ नै एउटा नेगेटिभ पाटा एउटा पोजिटिभ पाटा त हुन्छ नै होइन अब त्यो सबै कुरा त्यत्रो मतलब दुईवटा सदनले होइन सङ्घीय सदनले त्यत्रो सरकारले त्यसलाई एक्सेप्ट गरिसकेपछि होइन त्यसमा हामीले अब नेगेटिभ पाटा छैनन् भन्ने होइन केही समस्याहरू होलान् केही त्रुटिहरू होलान् त्योभित्र पनि अब सरकार अब हाम्रो दुईवटा सदन त्यसलाई मतलब चिर्दै अगाडि बढिसकेपछि ठुलो बहसबाट अगाडि बढिसकेपछि होइन अब त्यो राष्ट्रपति कहाँ प्रमाणीकरण भन्नु अथवा त्यो त्यो राष्ट्रपतिसँग पनि संविधानको धारा 113 अनुकूल तपाईँलाई मैले भनिरहनु पर्दैन त्यस अनुकूल एकपटक उहाँले पुनः यसलाई विचार गर्नुहोस् भनेर संसदमा जनप्रतिनिधिहरूको थलमा पठाउन सक्ने अधिकार त संविधानमा सुरक्षित छ नि त्यो छ तर पनि के भने अब उहाँको योभन्दा अगाडिका हामीले लेखेका छौँ नि गतिविधि केपी ओलीले होइन मतलब जो राष्ट्रपतिसँग पेस गरेका हरेक कुराहरू त्यसरी फिर्ता आएका छैनन् छैनन् एउटा आएको छ राहदानी सम्बन्धी विधेयक चाहिँ फिर्ता आएको छ राहदानी सम्बन्धी विधेयक त्यो त्यति बेला के थियो भने राहदानी सम्बन्धी विधेयक त्यो खालि के भने देखावटी मात्रै थियो खालि देखावटी मात्रै थियो होइन खासै त्यो मलाई मैले त्यो चाहिँ तपाईँको ल यतिखेर तपाईँले के भन्न खोज्दै हुनुहुन्छ भन्दाखेरि राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेको पार्टी उपाध्यक्ष भन्दा माथि अहिले पनि राष्ट्रपति हुँदाखेरि पनि उहाँले त्यसभन्दा माथि माथि जान सक्नु भएन उठ्न सक्नु भएन भने तपाईँको तर उहाँले व्यक्त गरेको ल एकैछिन देखाउनको लागि भए पनि उहाँले व्यक्त गरेका 15 सन्देश छ नि सन्देशसहित उहाँले फिर्ता पठाउनु भएको छ ल भन्नुहोस् संविधानमै उल्लेख छ प्रादेशिकता अनुसार नागरिकताको पनि सम्मान होस् तपाईँ प्रदेशको पक्षपाती अब महिलाहरूले सो घोषणा गर्नुपर्ने आफ्नो सन्तानलाई नागरिकता दिन महिलाले तपाईँ अझ तपाईँहरू पार्टी सशक्त महिला अधिकार कर्मी होइन त्यो एउटा विषय छ वैवाहिक अङ्गीकृत नागरिकताको विश्वमा काहीँ पनि नभएको चलन नेपालमै समय म्याद राखिएको छैन भने मान्छेले भनिरहेछन् एउटा हातले सिन्दुर एउटा सिउँदोमा सिन्दुर नागरिकता भन्ने सवाल उठिरहेछ भनेपछि यो निर्वाचनको मुखमा तपाईँले पनि राजनीति गरेकै हो नि त यो सुबानेमा बहस चल्यो हो राज्य व्यवस्था समितिमा लामै बहस चलेको हाउसमा ठुलो हाउसमा पनि चल्यो त्यो मल्ल राष्ट्रिय सभा पनि चल्यो थुप्रै विषयहरू आएका हुन् नआएका होइनन् होइन त्यसो भएनाले थुप्रै विषय आउँछन् तर त्यसको अब के भने समस्या यसको मतलब कानुन छैन त भने त्यहाँ सिडिओ हुँदैन त्यहाँको नायकता प्रमाणित गर्ने मान्छे हुँदैन त्यत्तिकै आँखा चिम्लेर विवाह गर्ने बित्तिकै उसलाई नायकता दिइहाल्छ भने कस्तो यो त खालि के प्रचारको लागि मात्रै प्रचार विधेयक पनि त्यसको व्यवस्था गरिसकेपछि हर म्याथको काहीँ समय राखिएको छैन विश्वमा काहीँ पनि नभएको चलन तपाईँहरू किन भित्राउन खोज्दै हुनुहुन्छ कस्तो हुन्छ भने वैवाहिक अङ्गीकृत महिलाको विवाहित महिलाको लागि कम्तीमा राख्नुपर्छ नि त कस्तो हुन्छ भने इन्डियामा के भन्छ रासन कार्ड हुन्छ होइन अब त्यसपछि अब उता के अरे भोटिङ राइट हुन्छ त्यसपछि होइन अब उता
पीआर भन्ने हुन्छ, ग्रिन कार्ड भन्ने हुन्छ अमेरिका होइन अमेरिका. अब यहाँ नेपालमा नेपालमा त्यो के छ भने त्यो लिइसकेपछि नागरिक त लिइराख्नु पर्दैन नि उनीहरूलाई. अब धेरै समस्याहरू हल भइहाल्छ. यहाँ कस्तो छ भने हाम्रो सिधै पहिलो गेटमा के छ भने नागरिकता छ. पहिलो गेटमा त्यहाँ दुई तिनवटा गेट छन् होइन. पहिलो गेटमा उनीहरूले रासन कार्ड दिन्छ इन्डियामा. त्यसपछिको दोस्रो गेटमा उसले के दिन्छ, भोटिङ राइट दिन्छ. त्यसपछि उनीहरूलाई मतलब त्यो नागरिकता लिन आवश्यक पनि हुन्छ, नलिन आवश्यक पनि हुन्छ. अब उयो भनौँ कम्तीमा पनि भारतमा एउटा व्यवस्था त राखेको भने त्यो त्यो राखेको भए त्यो मान्छेहरूलाई यो लिइराख्नु आवश्यकै होइन क्या. यो नागरिकता लिँदा हाम्रो देशमै के गरियो भने पहिल्यै गेटमा नागरिकता राख्यो क्या. भनेपछि कि पहिलो व्यवस्था पनि गरेर त्यसो हुनाले कि त अब नेपाल सरकारले अब त्यो एउटा पहिलो गेटमा अर्को कुनै व्यवस्था गरिदिएको भए सायद त्यसले उनीहरूले सिम कार्ड लिन्थ्यो होला, सायद उनीहरूले ब्याङ्किङ कारोबार सुरु गर्थ्यो होला, सायद उसले जागिरी खान्थ्यो होला, सायद उसले पासपोर्ट बनाउँथ्यो होला, त्यही उसले बनाउँथ्यो होला नि. त्यसो भए हुनाले के बुझ्नुपर्छ भने हामीले यो पहिलो गेटमा नागरिकता राखेपछि पहिलो गेटमा त पाल गर्नु पऱ्यो नि त मान्छेले, कि त्यसको ठाउँमा अर्को वैकल्पिक उपाय राखिदिनु पऱ्यो. त्यो राखेको छैन नि होइन, त्यो राखेन, हिजोबाटै राखेन. अहिलेको हाम्रो कारणले मात्रै सरकारले मात्र गरे होइन नि त, हिजोको खालि अब सरकारमा दोष दिएर त पुग्दैन. विगतको कमी कमजोरीलाई पनि आत्मसात, विगतको कमी कमजोरी यस्तो भयो, त्यही कमी कमजोरीलाई फेरि अर्को कमी कमजोरी दोहोऱ्याउने प्रयास तपाईँहरू किन गर्न खोज्दै हुन्छ. हो माने मैले हिजो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश मार्फत ल्याउन खोजेको नागरिकताको पनि हिजो मानिसहरूले विज्ञले गलत हो नि भनेका थिए, तपाईँले पनि भनेकै हो. अहिले पनि सन्देश सहित पठाएको विषय पनि बुझौँ भने ठिकलाई ठिक र गलत गलत त हामीले भन्न सक्छौँ. नागरिकताको विषयमा भूगोल र नागरिकता राष्ट्रताको पहिचान हो. नागरिकताको विषय नै कस्तो हो भने हाम्रो मैले बारम्बार भन्छु हाम्रो के हुन्छ भने तपाईँ भूगोल र नागरिकता भन्नुहुन्छ. हाम्रो पहिला के हुन्थ्यो भने हाम्रो प्रणालीतिर हाम्रो जुम्लातिर माउ र माटी भन्छ क्या. माउ र माटी, माटी माटी भनेको भूगोल, भूगोल माउ भनेको त्यो उसको वंशानुगत अथवा उसको आमा है. अब अथवा हामी अहिले नागरिकताको जस्तै वंशानुगत नागरिक दिन खोज्छौँ यो त्यसो भने यो नागरिकताको विषयमा आज मात्र होइन, यो पञ्चायतकालदेखि नै हिजोबाटै नै. अब यो हाम्रो विशेष गरेर यो बढी कता छ भने यो छिमेकी देश दक्षिणतिर इन्डियासँगै जोडेर अलिक बढी आउँछ क्या. हाम्रो चिन्ता त्यहाँनिर बढी चिन्ता त्यतै खुल्ला सीमा अनि नागरिकता यहाँका साथीहरूले लेना देनामा दिन्छ क्या. यो के भन्नु, पैसामा लेना देनामा नागरिकता दिने लिने देश पनि भएको हुनाले अलिकति व्यवस्था कडा गर्नुपर्छ भनेर आम नागरिक चासो देखिएको छ, चिन्ता पनि छ. खालि मान्छेहरू कस्तो छ अहिले त्यो सँगसँगै के भने अब धेरै छोराछोरीहरूले नागरिकता पाएका छैनन् क्या. बाबुआमाले पाएका छैनन्, पाएका छैनन् उनीहरू. अहिले पनि 6 लाखदेखि 7 लाख वरिपरि छन् भन्ने हुन्छ विचार. उनीहरू अहिले पनि देखिराख्नु भएको छ, फिल्डमै छन्, सडकमै छन् है. यो खालि यो के बुझिरहेको छन् भने खालि यसैमा सिधा सिधा खाइदिएको भन्ने कुरा त हामीले बुझिहाल्नु पऱ्यो नि. केपी ओली यो प्रधानमन्त्री हुँदा एक हातमा अध्यादेश, एक हातमा प्रधानमन्त्री कुर्सी लिएर जानुभयो होइन भने त्यो पनि गलत हो नि त होइन. मानिसहरू त्यो पनि गलत हो, त्यसलाई यसमा राजनीतिकरण भइरहेको हो. मेरो चिन्ता त्यहाँनिर हो, नागरिकतामा राजनीति र मतदानको सङ्ख्या देख्नेहरू त्यसका ठिक मान्छे हुन् त. एकदमै एकदमै त्यसैमा अब यो कुरा अलग एउटा कुरा यो छँदैछ होइन. केपी ओलीले एक हातमा अध्यादेश नागरिकताको जो जानुभयो, एक हातमा प्रधानमन्त्री कुर्सी लिएर सबै मधेसवादी पार्टीको घर दैलो चारेकै हुन्, दैलो दैलो चारेको हामीले अहिले पनि हामी पत्र झल्दल देखिरहेकै छौँ. एउटा पाटा यो भयो. यो सिधा सिधा के भन्नु होला भने यो सिधा सिधा राजनीतिक यसलाई बनाइएको छ, राजनीतिकरण गरिएको छ यो विशेष गरेर प्रतिपक्षी पार्टीले एमाले. उहाँले धेरै एउटा ढङ्गले बहस हुनु अस्वाभाविक होइन, हामीले अस्वाभाविक मानेका छैनौँ. किनभने नागरिकताको विषय हुन त हिजोको जस्तो छैन. अहिले नेपालको नागरिकता पाएका मान्छेहरू मतलब कति अब 20-25 लाखदेखि 30 लाखसम्म मान्छेहरू भइरहेछ छन् भन्छौँ. नागरिकता पाएकै मान्छे त छन् ती, नागरिक नपाए होइन. नागरिक त नेपाली नागरिक नै छन् आखिरी. नेपाली नागरिक हुँदैमा अब यो सबै सम्पन्न भइहाल्ने त हुँदो रहेछ. तर के भने अब यहाँ कस्तो बनाउनु खोजियो भने यो नागरिकताको विषयलाई हिजोदेखि
एउटा यो अर्को यहाँले भने जस्तो भूगोलको पनि एउटा उ छ कि एउटा जुन यो पहाडिया यता मधेसी बिचमा पनि यसले ठुलो खाडल पैदा गरिदिएको छ हेर्नुहोस् साँच्चै भन्ने हो भने यो एकदमै एउटा साँच्चीकै चिन्ताबाट आइरहेको छ यो कुरा अहिले त दुईवटा विषय अत्यन्तै म सामाजिक सञ्जालमा हेर्दै थिएँ कि विषयवस्तु यसरी चाहिँ बहस भइरहेछ हिन्दुस्तानबाट आउने मारवाडीको हातमा अर्थतन्त्र बिहारबाट आउने बिहारीको हातमा नागरिकता अब अर्थतन्त्र पनि उनीहरूको हातमा जाने भयो नागरिकता र राजनीति पनि उनीहरूको हातमा जाने भयो अब यहाँको रैथाने अल्पमतमा पर्ने भयो यो देश फिजिकरण हुन थाल्यो विज्ञले बोल्न थालेका छन् चिन्ताका साथ यो चिन्ता अनि चिन्ता हामीले यहाँ पहाडका मान्छेले गर्ने हो यो चिन्ता तराईका मान्छेले गर्ने हो त्यो समस्या त तपाईँ हामीले हामीले त भुकेका छैनौँ क्या हामी वंशाधुर ढङ्गले हामीले पाए हामीले त्यो समस्या त एकचोटि मधेसीहरूलाई समुदायलाई सोध्नुहोस् न तराईवासीलाई एकचोटि सोध्नुहोस् न उनलाई समस्या के भइरहेछ तत्काल समस्या के छ अब यो खालि त्यहाँको समस्या त्यहाँका मान्छे उही होइनन् मान्छे होइनन् तिनीहरूलाई राष्ट्रियता भन्ने उनीहरूलाई चिन्तै छैन त चासोै छैन त अब हामी तपाईँ हामीले एकचोटि राष्ट्रपति राम वर्ण यादवले पाउँदा पनि एउटा कमताको बहस चालिएको थिएन मान्छेहरूमा के यसको मतलब के मान्छे हाम्रो हेर्ने दृष्टि नै गलत छ कि हिजोबाट अब यो मधेस आन्दोलन अलिकति च एउटा उच्च बिन्दुमा गइसकेपछि अलिकति हाम्रो पहाडियाहरूको उनीहरूले हेर्ने दृष्टिकोण अलिकति भया हो नत्र भने मान्छेहरू के बुझ्छन् भने मधेसका मान्छेहरूलाई बिहारी भनेर बुझ्छन् क्या अहिले पनि मान्छेहरूलाई योभन्दा अगाडि तपाईँहरूको बजारमा देख्नुभयो होला उनीहरूले केही सामानहरू किन्दा होस् के अरे बेच्दा होस् अथवा उनीहरूले केही सामानहरू उठाउँदा होस् अथवा हरेक कपाल काट्दा होस् अथवा जुन तल्लो स्तर काम गरिरहेको छ नि हामीले के यो एउटा यस्तो मानसिकता छ हेर्नुहोस् यी सबै इन्डियन हुन् यी सबै बिहारी हुन् यी सबै यो ढङ्गले पनि बुझेर साध्य हुन्छ भने सधैँ कसरी जमानत कहाँ गइसक्यो नि जमानत त धेरै हामी त कति मान्छेहरू अमेरिकन भइसक्यो बुझेका मान्छेहरू भारतीय शासकहरू स्ट्राटेजीमा छन् भारतीय शासकहरूको भारतीय शासकहरू यो समय भनेको हतियारको वार हुन सक्दैन कि जनसङ्ख्या कि अर्थतन्त्र यी दुईटा कब्जा गरिसके पछाडि मुलुक आफू अनुकूल हुन सक्छ भनेर एक थरीहरूको यति गहिरो तरिकाले सञ्जालहरूमा र व्यक्ति आइरहेको आशंकै आशंका हेर्नुहोस् यो वनको बाघले खाला नखाला वनको बाघले खाला भने जस्तो हो क्या एक जमानामा थियो नभए होइन एक जमानामा के थियो भने धेरै मान्छेहरू इन्डियनहरू नेपालमा आउने है नेपालको नागरिकता लिने यहाँ अब अहिले पनि कस्तो छ भने अहिले नेपालका मान्छेहरू चिनमा सजिलो भएको हुनाले चिनमा व्यापार आम्दानी बढ्ने भएको हुनाले सीमा नजिकका मान्छेहरू धेरै मान्छेहरू आफूलाई के बनाउन खोज्छन् भने सीमा नजिकका जिल्लाको मान्छे नागरिकता बनाउन खोज्छन् क्या अहिले नेपालमा जुम्ला त चिनसँग जोडिया छैन मुगु र हुम्लासँग चिनसँग जोडिया छ जुम्लाका मान्छेहरू के गर्छन् भने अहिले पनि त्यहाँ व्यापार गर्न सजिलो हुन्छ दुई चार पैसा आम्दानी हुन्छ भनेर उनीहरू के गर्छन् भने हुम्लाको नागरिकता लिन खोज्छन् क्या उनी मुगुको नागरिकता लिन खोज्छन् अथवा त्यहाँको बसाइ सराई गर्न खोज्छन् क्या केही फाइदा छ भन्ने बुझ्छन् नि त्यो छ क्या अहिले पनि नेपाली धेरै मान्छेहरू मलाई के भन्ने भन्छन् भने सर त्यहाँको मान्छेलाई भनिदिनु पर्ने मेरो बसाइ सराई त्यहाँ सानो जग्गा किनेको छु मलाई बसाइ सराई त्यहाँ गरिदिनु पर्यो भन्छन् क्या उनीहरू त्यो हाम्रो नेपालीले पनि त गर्दो रहेछन् त गर्दैनन् भने व्यापारको सजिलोको लागि के आम्दानीको लागि आफ्नो जीवनयापनको लागि गर्छन् त मान्छेहरू अहिले बिहारीहरू देख्नुहुन्न नेपालभरि मान्छेहरू टाइल बिछ्याउनेदेखि लिएर कबाड उठाउनेदेखि लिएर यहाँ हाम्रो सरसफाइ गर्नेदेखि लिएर फोहोर उठाउनेदेखि लिएर हामीले घर घरमा केरा सुन्तला देखाउनेदेखि लिएर खुवाउनेदेखि लिएर तरकारी बिक्री गर्नेदेखि लिएर हरेक काममा त मान्छे उनीहरू अलि सजिलो तर मान्छे के भने नेपालमै यो किन अहिले त नेपाल आउनुभन्दा त मान्छे अमेरिका गइहाल्छ नि अलिक खाडी देशमा जान्छ दुबईमा जान्छ बेलायतमा युरोपमा जान्छ मान्छे नेपाल किन आउँछ भने मान्छेहरूको चिन्ता चाहिँ अहिले देखिएको खास चिन्ता भनेको चाहिँ वैवाहिक अङ्गीकृत नागरिकताको सवाल चाहिँ मान्छेले अलिक बढी चिन्ता व्यक्त गरे त्यसै आशंका मैले प्रश्न यसै राखेँ त्यसै आशंका अनि तपाईँले के गरिदिनु भयो भन्दाखेरि जुन समयको
हदमा नराखे सके पछाडि झन् थप आशंकित बने तपाईले ठाउँ राखिदिनु भयो क्या त्यसमा त हामीले समय हदमा त हिजोदेखि दिएन पनि 5 वर्षसम्म राखिदिएको भए देखि अनि त्यो हामीले त्यो अब त्यसमा त्यो मुद्दामा त हामी गएकै छैनौ नि के हेर्नु भएको छ त्यहाँ आउने बित्तिकै दिने भनेर लेखा छौ लेखे त्यो त चलाएकै छैनौ नि हामीले नराखिसके पछाडि आउने बित्तिकै दिने सिन्दुरमा सिउँदोमा सिन्दुर त्यसपछि सँगै नागरिकता त्यो छँदै त्यो पञ्चायतकालबाट त्यो जुन आइरहेकै छ पाए त पाएकै छैन नि त्यो विवादित भएपछि न त्यहाँ सिडिओले दिन्छ त्यहाँ कुनै नागरिकता दिने उसले कसरी दिँदैन क्या त्यो अहिले त्यो बुँदामा त समस्या होइन क्या अहिले खालि के भने अब यहाँ त्यो यो बिचमा खालि बसको लागि के आयो भने जति बेला यो अध्यादेश आउनुभन्दा अगाडि एउटा जो बस चलाएको थियो नि 7 वर्ष राख्ने 5 वर्ष राख्ने 3 वर्ष राख्ने यस्तो यस्तो बस चलाएको थियो क्या त्यो अब यो राखौँ भन्ने हो क्या राखौँ भन्ने हो त्यति बेला अब यसले यो राख्न थाल्यो भने जुन ठुलो बस आउने भयो त्यो ऊ मात्र राखेकै छैन नि यो विधेयकमा त राखेकै छैन नि त्यो यो हदमा चाहिँ नराख्ने भनेर हामी लेखेकै छैन नि त्यहाँ हामी त लामो बस गरेर के गर्ने त हदमा चाहिँ नराख्ने भनिसके पछाडि अब के गर्ने त अब त्यो के हुन्छ भने त्यो त्यहाँ त कानुन छ नि त्यहाँ त सिडिओ बस्छ सहायक सिडिओ बस्छ त्यहाँ वडा बस्छ उसले दिन आवश्यक ठाने दिन्छ उसले कानुन हेर्छ हदमा छैन हदमा तौने बित्तिकै आउने बित्तिकै नागरिक थमाउनु पर्ने अवस्थामा पुग्छ अब पाए त अहिलेसम्म पाए अब पाउँछ नि अब पाउने भने लेखा छ तपाईँले विधेयक ल्याइदिनु होइन पाउने भने लेखै छैन त्यहाँ यो पनि त जस्ताको तस्तै छ पञ्चायतकालमा जित्यो त्यो जस्ताको तस्तै छ त्यसमा कुनै चलाएकै छैन यो सदनले पनि चलाएको छैन सरकारले पनि चलाएको छैन चलाएकै छैन यो किन यो बखेडा गरिरहेको छैन मैले त अझै मानिरहेको छु मैले त यसमा त्यो हिजो न हदम्यान्द राखिया थिएन नि आजकोमा त हदम्यान्द राख्यो भने आज त्यो संविधानमै हदम्यान्द राखिया छैन संविधानमा त प्रश्न लेखेकै छ नि त होइन मान्छे तपाईँलाई चाहिँ के लाग्छ हदम्यादको सन्दर्भमा राख्नु पर्छ कि पर्दैन मैले सिधा सवाल भनिहालेँ नि त्योभन्दा अगाडिल्लो स्टेप एउटा कुनै छ भने कुनै एउटा स्टेप सिर्जना गर्नुपर्छ अब पर्छ सरकारले एउटा सिर्जना गरिदिएपछि त्यो पाउँछ नागरिकता नदिँदा के छ त भने उसले त्यसले काम गरिहाल्छ भनेपछि भनेपछि नागरिकताभन्दा अगाडि अर्को एउटा व्यवस्था यो हामीसँग मोबाइल छ किन रेडियो किनिराख्नु पऱ्यो भने किन घडी किनिराख्नु पऱ्यो भने रेडियो घडी किनिराख्नु परेन नि मोबाइलमा घडी समय आइहाल्छ भनेपछि त्योभन्दा अगाडि एउटा स्टेप राखिदिए भइगयो नि त्यो हामीसँग त्यो प्रावधान छैन नभएपछि त नागरिकता पाउनु अस्वाभाविक त होइन भनेपछि विद्यादेवी भण्डारी राष्ट्रपतिले फिर्ता गरिसक्नु भएको छ नागरिकता विधेयक अनि फेरि सत्तारूढ दलका नेताले के भनेका छन् भने जस्ताको तस्तै फेरि पठाउनु भनेका छन् अब के हुन्छ यतिसम्म कि अब महाअभियोग समेत महाअभियोगको प्रस्ताव ल्याउने समेत भनेर उत्तेजित भएर बोल्नेहरू मान्नेहरू पनि छन् है केही बोल्लान् उनीहरूको आफ्नो अधिकारको कुरा हो त्यो के भने यो मानव अघिल्लो स्टेप मानव पहिलो स्टेपमा भएको भए यो स्वाभाविकै ठानिन्थ्यो क्या राष्ट्रपति कहाँ यो पहिलोचोटि गएको भए र उहाँले फिर्ता पठाएको भए साँच्चै रहेछ त राष्ट्रपतिज्यूले अब साँच्चै चिन्ता राख्नुभएको रहेछ चिन्ता व्यक्त गर्नुभएको रहेछ त भन्ने हुन्थ्यो क्या बुझ्नु भन्दा यसमा हामीले समस्या छैन भने होइन तर यही विधेयक हुबहु विधेयक त्यति बेला 7 वर्षको त हदमा त राखिया थिएन नि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गल्ती गर्यो भनेर बोली तपाईँ हामी नै होइन त्यही त भने यही विधेयक बस त हुन्छ नि हरेक तपाईँ जति राम्रो चिज ल्याउँदाखेरि पनि बस त भइहाल्छ नि त्यसको नेगेटिभ पोजिटिभ पाटा त आइहाल्छ नि नआउने कुरा हामीले भन्नु खोजे के भने यो किन हरितकरण भयो किन विद्यादेव भण्डारीले पूर्वाग्रह राख्नुभयो भने यही हुबहु विधेयक मतलब अध्यादेशमा आउँदा उहाँले मैले यति भनेको कि नागरिकता सम्बन्धी विधेयक अथवा नागरिकताको विषयलाई यति फ्लेक्सिबल बनाउँदाखेरि विश्वका नेपालको परिवेश छिमेकी मुलुकहरूको नेपालप्रतिको दृष्टिकोण खुला सीमा अनि त्यसपछि हामीले तपाईँहरू कम्युनिस्टहरूले भन्ने गरेको सिक्किमीकरण र फिजीकरण यी सबै कुरा चिन्ता जुन हामी व्यक्त गर्दै आएका थियौँ तपाईँहरूले नागरिकताको विषयलाई सहजता झनै फ्लेक्सिबल बनाइदिइसकेपछि तपाईँहरू कहाँबाट परिचालित भन्न थालेका छन् मान्छेहरूले के भने यो अस्ति तपाईँको पूर्व प्रधानमन्त्री तपाईँको पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा गएर आइसके पछाडि सम्झौता गरेर आए भनेर प्रतिपक्षका मान्यहरूले बोलिरहेछन्
त्यति बेला के बोल्नु भयो भने उहाँहरू मोदीको त कुरै हुनै पाएन नि होइन उहाँले यहीँबाट जाने बेला एयरपोर्टमा उहाँले के बोलिदिनु भयो भने त्यो बोल्दैन हुने थियो बोल्दिनु भयो क्या के बोल्नुभयो भने म यसपछि चिनको भ्रमण गर्दैछु भन्नुभयो क्या अध्यक्षले यो नबोल्दा हुन्थ्यो क्या एउटा कुरा के हो अर्को कुरा भर्खरको एउटा सम्बन्ध सुधार्न जाँदै हुनुहुन्छ पहिलोचोटि उहाँले सुगौली सन्धिको कुरा 1950 सन्धिको कुरा गरिहाल्नुभयो क्या भनेपछि उहाँले कुनै दिन उ त त्यहाँ पुगेन तर यहाँ प्रश्न के देखिन्छ भने सुगौलीको कुरा छ उहाँ चिनको कुरा छ भनेपछि उहाँले कहाँ त्यहाँ उनीहरूसँग नागरिकताको सम्झौता गर्ने त कुरै हुँदैन क्या उहाँले त्यो त्यसै कारणले मोदीसँग उहाँको भेटै हुन पाएन नरेन्द्र भाइ मोदीले भेट त दिने इच्छा व्यक्त गरेन भनिसके पछाडि उहाँसँग के को नागरिकताको कुरा हुन्थ्यो भने नागरिकता पुरै होइन खालि उहाँ के भने त्यहाँको भाजपासँग सम्बन्ध अलिक सुधार गर्न खोज्नु भयो कि यो फेरि जस्तै चिनले नेपाली कङ्ग्रेससँग सम्बन्ध सुधार गर्न खोजिरहेछ गर्दैछ युद्धि गरिरहेकै छ त्यसैले अब हाम्रो पनि अलिकति भाजपासँग पनि सम्बन्ध सुधार गरौँ त भन्ने हिसाबले मात्रै हो यो विषय अलिक पुरानो हो छलफलको विषय पनि होइन म अझै पनि यो नागरिकता अब राष्ट्रपतिले फिर्ता पठाएको नागरिकता सम्बन्धी विधेयकलाई अब तपाईँले कसरी पठाउनु अब के हुन्छ भने अब फेरि प्रक्रिया दुईवटा पार्टीले निर्णय गरे भन्ने सुनेको छ हामीले होइन फेरि अब त्यसलाई अब हाउसमा छलफल गर्ने कि अन्त फेरि पठाउने अब त्यो बहस त हुनेवाला त्यो म ठ्याक्कै ठ्याक्कै त्यहाँ पुगेँ अनि सबै दलका सत्तामा रहेका सबै दलहरूले चाहिँ जस्ताको तस्तै पठाउने हो जसरी पठाएको त्योभन्दा एक इन्च तलमाथि नहेरिकन सिधै फेरि पठाउने हो अब त्यही नै त्यही गर् त्यही नै गर्नुपर्छ त्यही नै गर्नुपर्छ किनभने फेरि राष्ट्रपतिबाट तलमाथि भयो भने त अब नहोला फेरि अब फेरि दोस्रो पटक त उहाँले फेरि फिर्ता पठाउनु सकिँदैन उहाँ तपाईँका मान्यहरूले फेरि के भन्दैछन् माओवादी केन्द्रका मान्यले चाहिँ महाअभियोगको प्रस्ताव दर्ता गर्नुपर्छ चोलेन्द्र शमशेर जङ्गबहादुर राणालाई जस्तै बनाइदिनुपर्छ भन्दैछन् फेरि एक दुईवटा मान्यले त्यसो बोल्यो होला नि तर त्यो पार्टीको सरकारको आधिकारिक धारणा होइन त्यो त्यो नै व्यक्तिगत धारणा होला तर एकचोटि फेरि जान्छ होला जान्छ उहाँले फेरि प्रमाणीकरण गर्नुपर्छ किनभने अब धेरै ठुलो समस्या बल्झिसकेको छ कि अहिले नै एक हातमा यति मलाई यसलाई प्रपन्न गरिरहेको छ प्रभोग गरिरहेको छ कि एक हातमा नागरिकता एक हातमा होइन त्यो हुँदै हुँदैन हातमा नागरिकता अब त यतिसम्म मान्छेले भनेका छन् कि सीमामा बसेर बिक्री गरे भइगयो नि किन दिनु पर्यो सिडिओ कार्यालयबाट नागरिकता भन्दैछन् ऊ त एउटा त्यतिको लागि आउँछ भने उसले आफ्नो अस्मिता सबै बुझाएर आउँदैछ आफ्नो घरबार छोडेर आउँछ अर्काको घरमा आउँदैछ विचार यति हो मैले मेरो आजको प्रश्नको सवाल के भन्दाखेरि हामी दक्षिणी मुलुक भारतप्रतिको आशंका उसको स्ट्राटेजीको हामीले गरेको विश्लेषण त्यो हेर्दाखेरि चाहिँ तपाईँले यो नागरिकताको सवालमा अलि फ्लेक्सिबल व्यवस्था व्यवस्थापन म त भन्छु मानिसहरूले आशंका गर्नु पनि स्वाभाविक हो एकदमै त्यो अब हामी धेरै साँगुरो छौँ हेर्नुहोस् धेरै साँगुरो छौँ है जसले कारण गर्दा मलाई यसले झन् यसले के सोचेको छ भने यसले झन् राष्ट्रियतामा अलि मलाई अलिकति एउटा बलियो ऊ होला सोचेका छन् एउटा एउटा उसले एउटा सर्कलले यसले झन् के भने ठुलो एउटा हिजो एउटा के तपाईँलाई थाहा छ होइन सङ्घीयता आउनुभन्दा अगाडि मधेसमा यस्तो एउटा मतलब मनोभावना वृद्धि भइसकेको थियो कि सायद नेपाल पनि मधेस त पहाड दुइटा हुने हो कि अब सङ्घीयता आइसकेपछि देख्नुभयो धेरै मान्छे मतलब त्यहाँ उसले एउटा एक्सेप्ट गरेर उनीहरूले यति मतलब घमाइरहेका छन् सङ्घीयतामाथि हेर्नुहोस् है संहिता चाहिँदैन भन्न थालिसके मानिसहरूले दुईजनाले भन्छन् के संहिता भारी भयो आर्थिक रूपमा संहिता मुलुकले धान्न सक्दैन त्यसकारण संहिताबाट फर्किनु पर्छ खर्च पर्छ नहुने होइन तर अब मान्छे केही मान्छेले राम्रोसँग चलाउन सकिरहेको छैनन् जस्तै अब तपाईँकै जुम्ला कुरा गरौँ ल संहिता आइसकेपछि कर्णाली प्रदेश अन्तर्गत होइन तपाईँको जुम्ला के भयो नै धेरै भएन धेरै के धेरै भएको छ कम्तीमा पनि के थियो भने हिजो एउटा जुम्ला जिल्लाको एउटा सदरमुकाम खलङ्ग बजार थियो खालि त्यो सबै त्यो पुरै जिल्ला त्योबाट शासित थियो हेर्नुहोस् सबै मान्छेहरू बजेट माग्नु त्यहीँ आउँथे सबै मान्छेहरू कारोबार आर्थिक कारोबार त्यहीँ हुन्थ्यो बैङ्किङ कारोबार त्यहीँ हुन्थ्यो उनीहरूको हरेक कुरा मतलब प्रशासनिक कार्य नागरिकता कारोबार हरेक कुरा बजारबाट हुन्थ्यो है अहिले त के भने आठवटा
गाउँपालिका र एउटा नगरपालिका साधारण भएपछि अहिले आर्थिक कारोबार सबै ठाउँ हुन थाल्यो, प्रशासनिक कार्यकाल सबै हुन थाल्यो, रोजगार कामकाज त्यही हुन थाले, विकास निर्माण कामहरू त्यही हुन थाले। हिजो हामीले जिल्ला विकास समितिमा आएर योजना माग्नु पर्थ्यो, कपाल कुन्याउनु पर्थ्यो, हरेक कुरा त्यही बजारका मान्छेहरूको घर भाडा थियो, त्यहीँका मान्छेले पढाइ लेखाइ राम्रो हुन्थ्यो, त्यहीँका मान्छे स्वास्थ्य उपचार पाउँथे। अब हरेक मान्छेले के भने हरेक मान्छे निगाह जस्तो उनीहरूबाट मतलब भए जस्तो हुन्थ्यो, होइन केन्द्रमा जानु पर्थ्यो। अब अहिले त के भने प्रदेशले कम्तीमा प्रदेशले अब त्यति हाम्रो नेतृत्व नगराउनाले केही समस्या नभए होइन, फेरि नेतृत्वमै भर पर्ने कुरा हो। होइन जस्तो अब 35 कति अरब 38 अरबको बजेटिङ गरे, होइन बजेटिङमा कम्तीमा पनि अब साधारण खर्चमा 20 अरब गए पनि 18-20 अरब विकास निर्माण खर्च गर्न सकिन्थ्यो। तर तिनीहरूले अब टुक्री योजनामा अन्त कहीँ अब त्यो एकदमै ऊ गरे त्यो व्यक्ति, तर भयो के भने हिजो त्यो पैसा लिनका आउनु पर्थ्यो, काठमाडौँ आउनु पर्थ्यो, त्यो पैसा लिनलाई कति कमिसन दिनु पर्थ्यो होला, कति चुहावट हुन्थ्यो होला, कति कहाँ गल्दैलो गर्नु पर्थ्यो होला, कति सिंहदरबार चाहनु पर्थ्यो होला। अहिले कम्तीमा त्यो पैसा हो 18-20 अरब के के आएन? अब त्यो के भने त्यो संहिता आएर होइन नि, हिजो पञ्चायत हिजो देख्नु भएन 46 सालपछि पनि संहिता नआउनुभन्दा पनि मा यति माननीय बेचियो, यति माननीय यस्तो भयो, त्यति बेला पनि माननीयको पाटा अर्को छ, किनभने माननीयलाई एउटा गाडी किन्न दियो हेर्नुहोस्, त्यति बेलाको सरकारले गाडी पनि धनी धनाढ्यहरूको पैसा ल्याएर त्यो गाडी पनि बेचेर खाए, फोन बेचेर खान्थे मान्नेहरू, होइन फोनको सिफारिस आफू पनि बेचियो नि, देउपा त्यति बेला देउपाले कति सांसद किनेर आफ्नो सरकार टिकाए देख्नु भएन, 36 त्यसो भए हुनाले यो संहिताको नहुँदा पनि त थियो नि, संहिता नआउनुभन्दा पनि थियो नि, साँच्ची भन्यो भने सबै ठाउँ बत्ती पुग्यो, पानी पुग्यो, पुगिरहेको छ, मान्छे अहिले के भने घर घरमा प्रत्येक घरमा धाराको योजना ल्याइरहेछन् त्यहाँ गाउँपालिकाले, अनि प्रत्येक घरमा शिक्षा स्वास्थ्य अनि अब शिक्षा स्वास्थ्यमा पनि त्यत्तिकै ध्यान दिइरहेछन्, सबै गाउँपालिकामा 1500, 500, 10 हस्पिटलको कुरा गरिरहेका छन्, सबै ठाउँमा बत्ती पुर्याउने उनीहरूले योजना राखिरहेका छन्। अब अहिले के भने उनीहरूले आफैले योजना बनाइरहेका छन्, आफ्ना समस्या के हुन् निराकरण गरेका छन् है, ती समस्या छनौट गरिरहेका छन्, ती समस्याहरू कसरी हल गर्ने भनेर छलफल बहस गर्छन्। त्यो कहाँ थियो भने हिजो जिल्ला विकास समिति थियो र केन्द्र सरकार थियो, तर यो मुलुकको मूल नेतृत्व गर्ने यहाँ केन्द्रका शासकहरू छन् नि, प्रत्येक दलका ती शासकहरूको मानसिकतामा चाहिँ संहिता अलिक छिरिसकेको जस्तो देख्दैन है? छैन छैन त्यता ओरिएन्टेड छौँ, त्यता उनी अधिकार दिनुपर्छ, संहितालाई अलिकति बलियो बनाउनुपर्छ भन्नेतिर एउटा छ, अपुक्त छ, फेरि सबै पूर्ण छैन, तर पनि यसलाई भत्काउनुतिर लाग्नुपर्छ भन्ने त एउटा त्यो प्रतिपक्षी लागिरहेकै छ नि त, हो त्यसो भए हुनाले केही हामी त्यसलाई अपूर्ण छ, त्यसलाई पूर्ण बनाउनु पऱ्यो भनेर लागिरहेछौँ, केही त भत्काउनु लागिरहेछन् नि, त्यसो भए त्यो अलग कुरा थियो। तपाईँको जिल्ला जुम्लामा राप्रपाका प्रवक्ता ज्ञानेन्द्र बहादुर साई घुमिरहेछन् प्रत्यक्ष निर्वाचनको लागि, तपाईँ त प्रतिस्पर्धा गर्दिनँ भनेर यसअघि तपाईँले घोषणा गरिसकेका छ, होइन? अब अरू पनि छन्, नरेश भण्डारीदेखि अरू थुप्रै छन्, गोमा छन्, अब डाक्टर कलबारका छु भन्छन्, दलबहादुर जीसीको छु भन्छन, अब जुम्लाको राजनीतिक मङ्सिर 4 प्रदेश र सङ्घको निर्वाचनमा जुम्लाको अबको के छ अवस्था, के रहन सक्छ? अब कस्तो देखिन्छ भने यसो हेर्दा अब राप्रपाले पनि अब त्यति बेला मान्छे नपाएको, ज्ञानेन्द्रले पनि अब पार्टी नपाएको, यही अवस्थामा उनी अब राप्रपाको प्रवक्ता बनिसकेपछि एउटा अब त यहाँले भने जस्तै चर्चामै छन्, ज्ञानेन्द्र चर्चामै छन्, त्यो अब त्यो के भने जुम्ला अब यो ज्ञानेन्द्र किन चर्चामा छन् भने
एउटा कुरा के हो भने सिजा को हिजो एउटा सङ्घीय प्रतिनिधि हिजो मतलब लामो समयबाट के छ भने अब जुन माननीय भन्छौँ सांसद भन्छौँ त्यो सिजा क्षेत्र हाम्रो धेरै दराहरू छन् कि सिजा दरा 1420 दरा 500 दरा 80 दरा छ अब योभन्दा सिजा दरा के हो भने अहिले सिजा क्षेत्र भन्छौँ हामीले त्यो के हो भने हिजो एउटा मतलब एउटा राज्य चलाएको ऊ हो क्या ठाउँ हो फेरि त्यो ठाउँ हो क्या त्यसो भावनाले होइन यी दराभित्र त्यो अहिले हामी पछिल्लोमा त्यो दरा भनेर सिजा दरा भन्यौँ सिजा दराबाट 1420 दराबाट 500 दराबाट त अब सङ्गीता आइसकेपछि अब सङ्घीय माननीय एउटा हाम्रो गोमाकोर हुनुभयो गोमाकोर हुनुभयो अरू अब सिजा दराबाट भएको छैन क्या सिया दर भए नभए हुनाले पनि अब मान्छेहरू के राख्छन् भने अब सि अलिकति जल्ला बल्ला मान्छे अलिक ब्लकड मान्छे हुँदा राम्रै होला भन्ने कुरा अलिकति एउटा बहसको विषय त्यो पनि छ त्यसो भए तपाईँलाई जुन किसिमको जुम्ला भने एउटा केन्द्रको हेर्ने दृष्टिकोण र सोच्ने मानसिकता छ त्यसलाई त्योभन्दा माथि उठाउन तपाईँले सक्नु भएन भन्ने किसिमका तर्कहरू सुन्न थालिएको छ नाइ त्यो त के भने उनीहरूले अब हामी जतिको त मेहनत अरू कसैले गरेकै थिएन हेर्नुहोस् होइन किनभने हामी अब अहिले जस्तो ठाउँबाट जुम्ला जस्तो ठाउँबाट जुम्ला है जुम्ले हाम्रो भूमिकासँग त यिनीहरूलाई तुलना गर्नै मिल्दैन हेर्नुहोस् है भोलि अब ज्ञानेन्द्र आए पनि अब तुलना हुँदैन ज्ञानेन्द्र कुनै पनि अब हामीले देखेकै छ भने रापरपाका रायन लिङ्गदेलको अवस्था के छ कसरी बसिरहेको छ उनी पनि मान्ने हुन् नि उनी कसरी ओझेलमा छन् उनी कसरी बगुल्लो भएर बसिया छन् जुम्लाको पहिचान दिन सक्नु भएन जुम्लामा तपाईँ मैले जतिको पहिचान म घमण्डका साथ दाबीका साथ भन्छु मैले जतिको पहिचान जुम्लाको पहिचान प्रणालीको पहिचान अरू कसरी दिएकै थिएन दिन पनि मैले भोलिका दिनमा दिन पनि मैले कहाँ देखाएको छु तपाईँले चाहिँ प्रयास गर्नुभयो संसदमा ताला र चाबी बोकेर गएर भए पनि संसदमा रोएर भए पनि तपाईँले जुम्ला भनेर चिनाउन अब त्यही कारण जहाँसम्म ज्ञानेन्द्र साई अब अलि भ्रष्टा उहाँको जुम्लाको मान्छे हो हामी अब एउटा बल्लकट मान्छे भए एउटा राष्ट्रिय स्तरमा एउटा पहिचान जुम्लाको दिएका छन् हामी उहाँप्रति खुसी नै छौँ हामी हाम्रो उहाँ विमति छैन होइन तर पनि के छ भने उहाँलाई धेरै गाह्रो छ किन गएको छ भने एउटा त उहाँले रापरपा भन्ने पार्टी अँगाल्नु भएको छ त्यो जो राजावादी भन्छन् होइन राजावादी भनेपछि मान्छेहरू कर्णाली राजावादी भन्ने बित्तिकै मान्छे त्यसपछि ऊ भइहाल्छ हेर्नुहोस् इलर जस्तो भइहाल्छ उनीहरू राम्रो महसुस गर्छ राजावादी भन्ने बित्तिकै किनभने लामो समयसम्म राजतन्त्रमा हामीले कर्णाली एकदम उपेक्षित भएकै हो हाम्रो राज्य त्यति बेला राजतन्त्रमै हामी चिनिया हो हाम्रो राज्य है हामी सबैभन्दा उपेक्षित अवहेलित उत्पीडनमा कति बेला पर्या भने त्यो जति बेला हास्तन्त थियो त्यति बेला पर्या हामीले कर्णाली भनेको कर्णालीको पहिचान त्यस बेला नै कर्णालीको पहिचान थियो त्यो कर्णालीको पहिचान त अर्कै थियो नि खस्ताजीको पहिचान अर्कै थियो हास्तन्त आइसकेपछि ए हामी सबैभन्दा उत्पीडनमा सबैभन्दा अपहेलित भाषाको उत्पादन भएको क्षेत्रमा भाषा पिन जस्तो पहिचान पिन जस्तो कति वर्ष गुन्जिन्छ व्यापारमा पनि हाम्रो धेरै अगाडि हो अनि धेरै अगाडि हो कर्णाली हाम्रो उन व्यापारदेखि लिएर कम्मल व्यापारदेखि लिएर जडीबुटी व्यापार जडीबुटी व्यापारदेखि उता तिब्बतसँग कल लिन्थ्यो त्यति बेला होइन दुईवटा त राज्य ऊ चलाउँथ्यो हिउँदियाममा दुल्लुमा गएर राज्य चलाउँथ्यो बर्खामा सिजा गएर राज्य चलाउँथ्यो भने त्यति बेलै हाम्रो खुसिया हो कि राजतन्त्रले नै हाम्रो खुसिया हो भने सबै हिसाबले पछि हामी स्वास्थ्यमा शिक्षामा मतलब हरेक आर्थिक हिसाबले हामी सबैभन्दा हामी त्यसपछि हामी काला पहाड जान बाध्य भए हौ भारत अहिले पनि काला पहाडै जान्छ रोजगारीको सिर्जनाको लागि हामीले पढ्न लेख्न कति खोला नाला तरेर नेपाल काठमाडौँ आउनु पऱ्यो है हाम्रो औषध उपचारलाई कति गाह्रो भयो हाम्रो संहिता आइसकेपछि हाम्रो 64 सालको चुनावपछि गणतन्त्र आइसकेपछि हामीले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान पायौँ है 46 साल त्यो पनि कति लड्नु पर्यो गोविन्द पछि त्यसो भए हुनाले के बुझ्नु होला भने गोविन्द केसी आफै लडे त्यसो भए हुनाले राजतन्त्रप्रति हाम्रो यति धेरै वितृष्णा छ यति धेरै वितृष्णा छ कि अब उनी राजतन्त्रको कार्यकर्ता भएर बसि गएका छन् थोरै अहिले हिजो आज त म तर सुनिन्छ कि म सिजाको एउटा नागरिक हुँ सिजाले छोरा हुँ भन्नुहुन्छ अरे एकमत पार्टीलाई होइन भनेर म सुन्दै त्यहाँ
अलिकति उनले उहाँले अब चुने उहाँ त भर्खर भर्खर त्यति धेरै ठुलो काज भएको खेलाडी होइन, उहाँ अब चुनाव पछि अहिले यस्तो छ नि त स्वतन्त्रहरू यङ स्टारको अहिले चाम छ नि त, स्थानीय तहको निर्वाचनमा पनि त्यसको सन्देश आयो होइन, त्यस कारण यो सन्देशमा यस्तै अवसरमा नेताहरूप्रति दलहरूप्रतिको वृत्तिष्ठाको उपज नआउला झन् पनि सकिँदैन त म थियो। तर उहाँ उहाँ उहाँले जुन यो के अरे अब के भन्ने उहाँ बखम्पिसे नारा गरेर म अर्थमन्त्री हुन्छु 31,000 भोट ल्याउँछु यो यति हास्यास्पद छ, हेर्नुहोस् यति हास्यास्पद छ। नेपालको राजनीति यही हो, 6-6 महिनामा सरकार ढल्छ होइन, भोलि राप्रपाले अलि 2-4 वटा सिट बढी ल्यायो भने त कोलिसन सरकार बन्छ। एकचोटि राप्रपाको बारेमा कमल थापाले सिट बढी ल्याउँछन् कि ल्याउँछन् जस्तो थियो नि, समानुपातिकमा 25 सिट त्यति बेला अर्को चिठी त हाप्रपै टप सक्यो जस्तो थियो, मन्त्री त खाए नि त कमल थापाका मान्छेहरूले, प्रशस्तै मन्त्री खाए त नि। त्यो त के भने सकिने बेलामा त्यति बेला पनि 46 सालपछि के भयो भने नेपाली कङ्ग्रेस र एमालेको टकरापा कारणले श्रीवाद थापाले प्रधानमन्त्री खाए, लोकेन्द्र बहादुर चन्दले प्रधानमन्त्री खाए, अहिले माओवादीले खाइरहेछ। माओवादीको अवस्था त्यस्तो होइन नि, होइन यस्तो हुन्छ अहिले कस्तो छ भने मान्छेले के भनेका छन् भन्दाखेरि हिजोको सूर्यबहादुर थापाको पार्टी राप्रपा जस्तो पुष्पकमल दाहाल प्रचण्ड तपाईँको पार्टी माओवादी केन्द्र पहिलो पनि हुन नसके, दोस्रो पनि हुन सके, तेस्रोले खेलिरहने सत्तामा माओवादी अझै मतलब प्रचण्डलाई मान्छेहरूले अझै धेरै कारणले प्रधानमन्त्री नत्र प्रधानमन्त्री त योभन्दा अगाडि त देउपाले अफर गरिसक्नु भएको थियो होइन, तर पछिल्लो अवस्थामा अब हामीले समय परिवेशले केपीकै असक्षमता कारणले हामीले देउबा कहाँ जानु पऱ्यो होइन, प्रधानमन्त्री बहिनीसम्म जानु पऱ्यो। हामीले हिजो राप्रपा हामी ऊ हामी उदाउँदा तारा हौँ, ऊ अस्ताउँदा तारा हो, के त्यो राप्रपासँग हामीलाई तुलना गरेर कहाँ हुन्छ भने नेपालको पोलिटिक्सको यस्तो अस्ति पोलिटिक्सको उपज भोलि जे पनि नौला नै, हाम्रो कमजोरी भयो नि त, हाम्रो कमजोरी के भयो भने 64 सालपछि वैशाख 30 को स्थानीय तहको निर्वाचनमा युवाहरू आए, अब यो पुराना दलहरूको नेतृत्व हेर्नुहोस् अहिले मान्छेहरू के भनेका छन्, अब व्यवस्था बदल्यौँ अब अवस्था बदल्नुको लागि नेतृत्व बदल्नु भनिरहेको छ, हाम्रै नारा हो के भने यहाँ यो स्थानीय तह के बुझ्नु होला भने स्थानीय तह खासै पार्टीले भाग लिने स्थानीय तह चुनाव होइन क्या, त्यो के भने यो व्यक्ति नै सराही हुने चुनाव रहेछ क्या। मैले यो अस्ति क्यानाडा हाम्रो भिना हुनुहुन्थ्यो सोधेँ, त्यहाँ स्थानीय तहमा पार्टी भाग लिँदो रहेछन्, इन्डिया पनि पार्टी भाग लिन सायद बिस्तारै त्यसो गर्ला, किनभने यसले यो यसमा फल्ट छ, हेर्नुहोस् फल्ट छ। मैले पनि के भनिरहेको छु भने स्थानीय तहमा व्यक्ति नै भाग लिनुपर्छ, त्यसैको के हो भने परिणाम हो अहिले बालेनले अर्को आए नि होइन, हुन यसको पनि फेरि आइहाल्छ, त्यसो भए यसको अर्को प्रभाव पनि के आइरहेको छ, बालनले कति गाह्रो भइरहेको छ, अर्को सम्पादन कति गाह्रो भइरहेको छ। यसमाथि अर्को प्रश्न उठेको छ, यी पुराना दलले काम गर्न दिएन, अब सङ्घ र प्रदेशको निर्वाचनमा यिनीहरूलाई फेरि हराइदिनु पर्छ, त्यस्तो पनि तर्कहरू पेश गरिरहेको छ। अहिले नै सम्भव छैन, किन अहिले पनि त्यो पार्टी सिस्टम अहिले पनि अब देखिराख्नु के हाम्रो के अवगुणहरू होलान्, नेतृत्वमा असक्षमता होलान्, तर के इन्डियामा सबै के अरे स्वतन्त्र छन् त, अमेरिकामा स्वतन्त्र छन्, बेलायतमा स्वतन्त्र आइरहेका छन् त, तपाईँ अलि म आज तपाईँ तपाईँ कहिलेकाहीँ पार्टीभन्दा पनि माथि पुगेर पनि कहिलेकाहीँ बोल्नुहुन्छ क्या, त्यस कारण तपाईँसँग गफ गर्न कुराकानी गर्न अलिक सान्दर्भिक लाग्छ, अनि अलिक तर्कसङ्गत लाग्छ, अलिक यथार्थपरक लाग्छ। तपाईँले भन्नुभयो मङ्सिरको निर्वाचन म प्रतिस्पर्धै गर्दिनँ, साथीले गरौँ, यस्तो झन्झटिलो करोडौँ रुपियाँ खर्च गरे समान पार्टीमा बस्ने हो तपाईँ, म बस्दैन म एकचोटि माओवादी केन्द्रको राजनीति छोड्दैन, माओवादीको राजनीति छोड्दैन, म पार्टीले सहयोग गरिरहेको छु। अब अर्को पार्टी पनि मैले देखाएको छैन नि, अब किनभने बाबुराम आइहाले जाँदैन, म पार्टीलाई अरू बाहिरबाट म सहयोग गरिरहेको छु, म पार्टीको एउटा बाबुराम फर्केर झन्डै 6 वर्ष पछाडि 7 वर्ष फर्किनु पर्ने थियो, हामीले पनि बाबुरामलाई के त्यति बेलै के थियो भने बाबुराम करिब करिब उहाँले
बाटो बिराउनु भएको हो कतिपय तल के आइरहेको थियो बाबुराम अब लामो समयसम्म प्रचण्डलाई पनि अध्यक्ष उहाँले पनि अकादिक लागिसकेको होला भाइले पनि अकादिक लागिसकेको छ के पछि वाकादिक लाग्दैन भन्छन् क्या मान्छेहरू होइन त्यसो हुँदैन पैसा पनि भन्छन् तर होइन त्यसो पैसा पनि उहाँसँग छैन पद पनि के भने उहाँलाई पद पनि चाहेको भए त पलामन्त भइहाल्नुहुन्छ होइन अब उहाँलाई के पार्टीको अध्यक्ष छोड्न लामो समयसम्म उहाँले दोस्रो योग्य मान्छे पाउने बित्तिकै दिइहाल्नुहुन्छ सायद अब सायद दिनुपर्छ दिन्छन् होला अब तपाईँलाई नयाँ कुरा भन्नुभयो आज एकदमै अब बाबुराम माओवादी केन्द्रको नेता हुन्छन् अनि पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बाबुरामलाई दिन्छन् समस्या के छ डाक्टर बाबुराम एकदम सही एकदम के बुझ्नु होला उहाँ के भन्नुहुन्छ अहिले पनि उहाँ म कम्युनिस्ट विचार मान्दैन भन्नुहुन्छ समस्या त्यही छ होइन भने बाबुरामै अध्यक्ष हुन्छन् नेकपा भन्ने बाबुरामा सहमत भइसक्नुभयो हिजो पुष्पकमल दाहाल अब हिजो नेकपा समाजवादी केन्द्र अथवा केन्द्र थप्ने रे हिजो ढिलो हिजो उहाँले अहिले यता नगाउँमा भइ हुनुहुन्थ्यो तल वातावरण बनिसकेको थियो बाबु अध्यक्ष हुने अहिले पनि हेर्नु होला केही समय उहाँ हुनुहुन्छ अबको केही समय एकदम माओवादीको अथवा पार्टी परिवर्तन भएको त्यसको पार्टी अध्यक्ष डाक्टर बाबुराम भट्टराई एकदमै हुन्छ मेरो उमा त मेरो भित्रैबाट के हुन्छ भने बाबुराम हुन्छ अनि वामदेवलाई के गर्ने माओवादीले वामदेव गौतम सामान्य नेता बनाउला नि वरिष्ठ नेता बनाउला सामान्य नेता बनाउला हाम्रो अभिभावक बनाउला हस्य हतौडा गोलाकार हस्य हतौडा तपाईँले चुनाव चिन्ह दिइसक्नुभयो पुठानमा चुनाव लड्छु भनिसक्नु भएको छ मान्छेले भने कि एक सिट माओवादीले गुमायो भन्छन् के गुमाउनु छ त दिँदै भोट दिँदैनन् अस्ति बर्दियामा देखाइदिनन् सबै मिल्दाखेरि पनि वामपन्थीहरू मिल्दा त हराइदिए त्यसो के भन्यो उहाँको अलिक धेरै कुरा उहाँले पनि सिक्नुभयो होला र त्यति बेला फेरि के हुन्थ्यो भने कृष्णप्रसाद भट्टराईलाई गिरिजाले हराए जस्तै हो क्या त्यति बेला केपीले वामदेवलाई प्रचण्ड केपी हो कि केपीले मात्रै हो होइन होइन प्रचण्ड त प्रचण्डसँग त्यस्तो छैन प्रचण्डसँग त्यति धेरै मान्छे भाइ जस्तो भन्छन् त्यो प्रचण्ड त्यसो हुँदै होइन सबै बुझिसकेका छन् मान्छेहरूले खालि अब नाटकीय ढङ्गले केपीले फरक ढङ्गले बोल्लान् ए अलिकति बनावटी ढङ्गले उहाँले बोल्नु होला तर प्रचण्ड त प्रचण्डै हेर्नुहोस् हेर्नु होला प्रचण्ड साँच्चीकै अहिले प्रचण्ड हुने बेलासम्म उहाँ खोइ हुन्छन् त प्रचण्ड एकचोटि बाहिर बसिदिए भए मैले भनिदिए आवाज थिएँ अध्यक्षलाई एकचोटि बाहिर बस्ने तर सेकेन्ड लिडर कति हम्मे हम्मे भयो नि महासचिव भनेको कतिको मात्रै सेकेन्ड लिडर हो सेकेन्ड लिडर बनाउनु हम्मे हम्मे भयो किनभने दोस्रो लिडरको नेता भएन क्या माओवादी पार्टीमा कि पहिलो भयो कि तेस्रो भयो दोस्रो त तपाईँले बनाउने चाहनु भएन बनाउने कोसिस नै तपाईँले त्यो सबै भागदौड भयो छोडेर पनि मोहन बैद्य गए विप्लव गए बादल गए प्रभाव गए सुहानले सेकेन्ड लिडर थिएन थर्ड लिडरबाट ल्याउने बेलामा धेरैको प्रतिस्पर्धा भयो हेर्नुहोस् कि त आन्तरिक उहाँ जानुपर्थ्यो प्रतिस्पर्धामा जानुपर्थ्यो त्यो पनि पार्टी जान सक्यो भनेपछि अब चुनाव पछाडि माधव कुमार नेपाल झलनाथ खनाल पुष्पकमल दाहाल प्रचण्ड अनि त्यसपछि वामदेव गौतम डाक्टर बाबुराम भट्टराईको एउटा पार्टी बन्ने हो त्यो बन्नुपर्छ बन्नुपर्छ बन्छ कि बन्दैन मेरो प्रश्न हामीले हामीले त मैले त भन्नु बन्नुपर्छ भन्ने तपाईँको पार्टी अध्यक्षले बन्छ भनिसक्नु भएको नै बन्नै पर्छ अब उहाँ अब केही अब त्यहाँ तलमाथि होला त्यहाँ पनि अब एउटा पक्ष के छ भने अब त्यहाँ पनि बार्गेनिङ होला अर्को होला है अब फेरि अब बार्गेनिङ त्यहाँ नभए हुन त अब अहिले अब माधव नेपाल र झलनाथ खनाल यसो भन्नुहोस् न यो सर्लक्कै नेतालाई चाहिँ एकचोटि तपाईँले अहिले भन्नुभयो नि बाहिर राखेर सर्लक्कै अर्को एउटालाई अवसर दिउँ न त्यो पनि हामीले भने हो जित्नुहोस् भने हो मैले थाहा पाउँदासम्म यी नेताहरू तपाईँ अभिभावकत्व पार्टीमा यिनीहरू छन् न अभिभावकत्व भूमिका बस्नुहोस् किनभने मान्छे क्षमता भएको मान्छेले धेरै कुर्नु पर्दैन क्या एकै वर्षमा आफ्नो क्षमता देखाइहाल्छ क्या पाँच वर्षमा चाहिँ धेरै क्षमता हो नि त धेरै देखाउन सक्छ नि त मान्छेले होइन त्यसो भए बाहिर राखेर हेरौँ न त्यो हुन्छ त्यो पनि मैले बाहिर त बस्नुहोस् भने हो मैले उहाँले बस्नुहोस् अब एक खुर्कीले तल झर्नु पर्यो भने समातिनु परेको छ जनलालले पनि एक कार्यकालमा खान्छु भन्दैछन् अब माधव खान्छु भन्दैछन् प्रचण्डले फेरि प्रधानमन्त्रीको त्यसो भए यिनीहरूले के भन्यो अभिभावक भएर बसी हुन्छ नि के बिग्रिन्छ भने भन्नुहोस् न तपाईँले मैले बारम्बार भनिदिन्छु
तपाईँ बाहिर बस्नु अभिभावक त भूमिका निभाउनुहोस् हुन्छ के भने बाहिर हेर्दा हुन्छ के जन्म आनन्द आउँछ जन्म डुब्दैन पार्टी डुब्छ के हुन्छ भने लौरी बिना गाउँ खाँचो हुन्छ र भने हुँदैन संसारै डुब्ने होइन होला डुब्ने होइन नि के ए राजा नहुँदा के चलेकै छ चल्यो त राष्ट्रपति आए राष्ट्रपति आए उपराष्ट्रपति अरू आए गिरिजा नहुँदा के कङ्ग्रेस डुबिहाल्यो अनि मान्छेले के बुझ्थ्यो भने गिरिजा नहुँदा मान्छे पार्टी डुब्ने हो देवल चलाएकै त छ नि त त्यसै भन्नाले किन मैले अचुम मान्छु भने अब कार्यदल बनाइरहेको छन् मङ्सिरको निर्वाचन प्रदेश र सङ्घमा 165 कसरी सिट सङ्ख्या बाँधियो अर्को प्रदेशमा 330 कसरी बाँड्ने ल प्राविधिक कुरा त मिलाउनै पर्छ नि त कसरी बाँड्ने यति टसल मसल भइरहेछ 85, 49, 15, 16 कति कति आइरहेछ त्यो त हो त्यो त मिलाउनु पर्छ अब मिलाउला नि अब त्यो अलिकति अब कङ्ग्रेसलाई अब हामी पनि अब के हो भने अब एमालेसँगको टक्रावको कारणले हामी एमालेसँग चाहिँ नमिल्ने होइन अब मिल्दैन अब त्यो धेरै टाढा भइसक्यो अब यसपछि केपी ओली पार्टीको नेतृत्वमा भएसम्म चाहिँ केपी ओली त कस्ता हुन् भने एग्ली वीर भन्छ कि जङ्गलमा त्यो बदेलको पुरुष बदेल अलि बलियो भयो भने एग्ली वीर हुन्छ अरे क्या त्यसले त्यो अरू कसैले त्यो नजिक आउनै दिँदैन त्यसले आफ्नो माथामा रहने मान्छे बाहेक उसलाई पूजा गर्ने बाहेक उसलाई मान्ने बाहेक अरूलाई त्यो एग्ली वीर भइसक्यो भने त अब कुनै किसिमको तालमेल पार्टी एकताको सम्भावना ओली एमालेको नेता हुन्जेलसम्म अध्यक्ष हुन्जेलसम्म सम्भावना छैन अब यता पठ यता यो गठबन्धनको सिट सङ्ख्या चाहिँ कङ्ग्रेसले अझै पनि सहयोग भन्दै कसै मिल्दा किन सहयोग हो भने अहिले पनि सबैभन्दा ठुलो दल स्थानीय तहमा उयो अगाडि आयो होइन ठुलो पार्टी पनि उयो होइन हिजो अब एमालेसँग गठबन्धन नभएको भए पनि उयो हुन्थ्यो होला योभन्दा लामो समयबाट 54 के अरे 51 चुनावपछि अलिकति अब एमालेको साइज अलिक थोरै बढ्या हो त त्यसपछिका दिनहरूमा त यसो हेर्दा कङ्ग्रेसै देखिन्छ गत चुनावमा मात्रै अब हाम्रो एमाले गठबन्धन भएपछि अलिकति ठुलो देखिया हो स्थानीय तहमा कङ्ग्रेस ठुलो पार्टी देखिहाल्यो अहिले गठबन्धनमा उसले माग्नु स्वाभाविक हो र हामीले पनि के भने अब हामी पनि अब के हाम्रो पनि दाउपेच के हो भने अब दोस्रो ठुलो पार्टी बन्ने हो त्यहाँ पनि हुने नै होला होइन दोस्रो ठुलो पार्टी बन्ने दाउमा तपाईँहरू लागि पर्नु भएको एकदमै हो त्यसो त हो सिधा कम्युनिस्टहरूको पार्टीमा चाहिँ पहिलो त्यो त सिधा सिधा हो सिधामा माधव नेपाल झलनाथहरू पनि अब अलि आफ्नो वर्चस्व आफ्नो अस्तित्व त राख्नै पऱ्यो उहाँहरूलाई पनि अब बाबुरामहरू छन् मधेसवादी दलहरू छन् अरू पार्टीहरू छन् उनीहरू अलिकति खिचेतानी त हुन्छ फेरि खिचेतानी हुन्छ कसरी मिल्ला तपाईँले के पाउनु भएको छ सूचना सिट सङ्ख्या अब त प्राविधिक नै कुरा हो अब चुनावमा जाने कुरा भनेको अब यो उनी अब कङ्ग्रेसले पनि अलिक बढी भन्ने हामीले पनि अलिक बढी भन्ने अब त्यसपछि कसरी मिल्ला त्यसपछि आइहाल्छ त्यो मतलब जाँदै जाँदै आउला मिल्ने गठबन्धन चाहिँ हुन्छ नै त्यो त हुन्छ गठबन्धन नहुने भने त अब धेरै गाह्रो हुन्छ नि कङ्ग्रेसलाई पनि गाह्रो हुन्छ देखिहाल्नु भने कङ्ग्रेस पनि थाङ्नामा सुतेकै हो हामीलाई पनि गाह्रो भइहाल्छ हाम्रो पनि स्थिति देखिकन हामी गठबन्धन नगरे भए हामीलाई पनि त गाह्रो हुन्थ्यो नि त त्यति बेला हुन्थ्यो त्यो त स्वाभाविक त्यो त स्वीकार्नुपर्छ नि त अब मोदी जस्ताले त गठबन्धन गरेर गएका छन् भने कङ्ग्रेस आइपि त गठबन्धन गरेर गएका छ भने त्यो हाम्रो लागि अनौठो कुरा होइन दक्षिण एसियामा गठबन्धनको संस्कार छ त्यो त्यो देखिन्छ त्यो देखिन्छ भनेपछि अब माधव नेपालले अस्ति गुनासो व्यक्त गरे स्थानीय तहको निर्वाचनमा प्रचण्ड र देउबाले भित्र फेरि सेटिङ गरेछन् 5 दलको एउटा सेटिङ थियो त्यसभित्र मलाई पत्तै नदिकन त्यो सेटिङ गरे अहिले पनि त्यो चिन्ता छ त्यसो होइन भनेर हिजो झलना थानाले पनि कहाँ बोल्दै हुनुहुन्थ्यो उहाँले पनि बोल्नु भएको थियो तर के भने हाम्रो बालुवा टार गरेर प्रधानमन्त्रीलाई भेटेरै भन्नुभयो झलना थानाले त भनेपछि त्यो सेटिङ फेरि उहाँलाई अझै एमालेकै धङधङ्गी बाँकी छ फेरि त्यो के भने त्यति बेला उहाँहरूको पनि अब जुन ढङ्गले उहाँले सोच्नु भएको थियो त्यो पार्टी अलग हुँदा पनि त्यसो भएन माधव नेपालको जुन एउटा अलिकति ठुलै टिम आउने तयारीमा थियो त्यो पनि आउन सकेन पछिल्लो चुनावमा पनि भने त्यो आश राख्ने भएको थियो त्यो भएन हामीले पनि त आश धेरै राखेका थियौँ नि भएन नि होइन अलिकति बढी अब कङ्ग्रेसलाई फाइदा भएकै हो है हामीलाई पनि त खासै फाइदा भए होइन नि हामी पनि खासै फाइदामा होइनौँ हाम्रो औकात राम्रो हैसियतले मात्र त्यति आया हो र माधव नेपालको पनि करिब करिब पहिलो चरणमा अब त्यति नै उहाँहरूको हुन्थ्यो भयो पनि
उहाँले त्यसको दुःख मनिमना गर्नुपर्ने। मानिलिनु तपाईँ एकदमै स्पष्ट बोल्ने वक्ता छैन त, सबैतिर हस्त व्यस्त छ, कार्यपालिका उस्तै छ, न्यायपालिका उस्तै छ, व्यवस्थापिका उस्तै छ, सबैतिर हस्त व्यस्त छ, भ्रष्टाचार छ, महँगी नहोस्, विश्व दुई छिमेकी मुलुकहरू चिन र भारत कहाँ पुगिसके, हामी अझै पनि पछौटेमा छौँ भन्ने नै हो भने उनीहरूको तुलनामा हामी त्यही राउटे नै छौँ, त्यहाँ केही फरक छैनौ। अस्ति म एउटा आँकडा, अमेरिकामा कति पर्सेन्ट मूल्य वृद्धि भयो, भारतमा कति भयो, युरोपमा कति भयो भने आइरहेको थियो क्या, यसको मतलब पछिल्लो अवस्थामा मूल्य वृद्धि नभए त होइन, हाम्रो परिस्थिति चाहिँ कहिले बदलिएन। अब तर भयो के भने हाम्रो साँच्चीकै साँच्चीकै यस्तो भयो, हाम्रो विदेशी क्रम बढिरहेको छ, बेरोजगार घुमिरहेको छ, बेरोजगार यो सङ्ख्या बढिरहेको छ, महँगी त्यति बढिरहेको छ, भ्रष्टाचार र चुहावट त कमिसन त यति धेरै छ, यति धेरै छ है, साँच्चीकै कहाल लाग्दो छ। पाइला पाइला भ्रष्टाचार छ, पाइला पाइला कमिसन छ, प्रदेशमा छ, स्थानीय तहमा छ, बाँडी खाइरहेको छ। त्यही भन्नाले त अहिले सबैभन्दा समस्या त्यही छ कि अब अहिले यो यो सजिलो छैन, मैले सजिलो देखाएको छैन। म अन्तिममा छु, अब तपाईँ हुँदाखेरि कम्तीमा नि चाबी ताल्चा बोकेर संसदमा पुग्नुहुन्थ्यो, अब को पुग्ने, तपाईँ त प्रतिस्पर्धा गर्दिन भन्नुहुन्छ। नै म त जाँदैन, म त जाँदैन। अब अहिले अब कम्तीमा त्यहाँ झकझकाउने जुम्लामा कस्तो हुन्छ, जुम्लामा या त हामीले पाउँछौँ, हाम्रो साथीहरूले पाउँछ, या त कङ्ग्रेसले पाउने हो, सङ्घको जो आए पनि योग्य मान्छे नै आउँछ, ज्ञानेन्द्र जति कराए पनि उनीहरू अब खालि एकचोटिको मतलब मात्रै चिच्याहाट मात्रै हो, हेर्नुहोस् होइन, किनभने गठबन्धनमा अब एकचोटि अलिकति ऊ त होला, अलिकति दुई चारजना मान्छेहरू लगगट मान्छेहरू लाग्लान् अथवा अलिकति भिगिनारा आउला होइन, तर आउने त कि त कङ्ग्रेस नै आउँछ कि त माओवादी नै आउँछ यहाँ होइन, एउटाको भएको पर्ने हो। अहिले मतलब समाजवादीलाई एउटा प्रदेश भएको पर्ला, माथि एउटा अब त्यसै एउटा प्रदेश एउटा सङ्घ पर्ने हो, तर जस मान्छे राम्रै आउला नि आउला नि, तर पनि के हुन्छ भने तर जो राम्रो आए पनि अहिलेको जो यो भ्रष्टाचार छ, कमिसन छ, यो अहिले त अब धेरै गाह्रो, यो अहिले यो अहिले नै हल हुँदैन, अहिले नै न्याय हुँदैन। अब बाहिर बसेर पनि पहल गर्नुहोला, हामी तपाईँसँग निरन्तर छलफल बहस र कुराकानीमा पक्कै पनि हुन्छौँ। आजको यो छलफलमा सहभागिता जनाइदिनु भयो, यो समय र सम्वादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। आज हामीले विशेष गरी यो नागरिकतासँग सम्बन्धित विधेयक, त्यसपछि निर्वाचन, निर्वाचनमा देखिएका विभिन्न चर्चा परिचर्चा र मुलुकको समग्र राजनीतिक र आर्थिक अवस्था, मुलुक कहाँ जाँदैछ लगायतका विषय प्रसङ्गमा चिन्ताका साथ आज हामीले छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका सांसद नेता गजेन्द्र बहादुर महत। आजको विषय प्रसङ्ग यति नै, भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला, नमस्कार।